जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र जनतासँग सरोकार विषयमा सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजुलपा नमस्कार अनि अभिवादन। अहिले मुलुकमा भर्खरै मात्रै यो मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा दिवस सम्पन्न भएको छ। जुन अन्तर्राष्ट्रिय मातृभाषा दिवस विश्वभरि मनाइएका छन्। बङ्गलादेशबाट सुरु भएको एउटा मातृभाषाको आन्दोलन, त्यो आन्दोलनले उपलब्धि हासिल गरिसकेपछि त्यो आन्दोलनलाई नजिर बनाएर जुन संसारभरि नै मातृभाषाको दिवस मनाइरहेको सन्दर्भ अर्थात् मातृभाषासँग सम्बन्धित साथसाथै नेपालमा पछिल्लो राजनीतिक घटनाक्रम जुन संविधान निर्माण भइसकेपछि भाषा आयोग गठन गरेको छ र प्रदेश स्तरमा स्थानीय भाषालाई पनि कामकाजको भाषाको रूपमा मान्यता दिनको लागि सिफारिस गर्ने काम गरिरहेको जुन भाषा आयोग छ, भाषा आयोगसँग सम्बन्धित र मातृभाषासँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले डाक्टर लोकबहादुर लोप्चन तामाङजीलाई हामीले आमन्त्रण गरेका छौँ, जो भाषा आयोगको मातृभाषा शिक्षा शाखा प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। लोप्चन तामाङजी, सबभन्दा पहिला फ्याफुल्ला जोजुलोपा नमस्कार। मेरो पनि फ्याफुल्ला जोजुलोपा नमस्कार। तपाईँ भाषा आयोगको यो मातृभाषा शिक्षाको जुन चाहिँ प्रमुख हुनुहुन्छ। हजुर, यो भाषा आयोगको सवालमा विभिन्न कोणबाट कुराहरू उठिरहेका छन्। भाषा आयोगले काम गर्न सकिएन, भाषा आयोग गठन भएको तपाईँको पदाधिकारीको म्यादी अब सक्ने लागिसकेको छ। 5 वर्ष भइसक्यो, 6 वर्षको म्याद, 5 वर्षसम्म पनि केही गरेन, न त सिफारिस गर्यो न त केही गरेन भन्ने कुराहरू एकदमको पदाधिकारीहरूलाई प्रश्न गरिरहेका छन् यो भाषिक आन्दोलनका पक्षधरहरूले। तपाईँ एकजना कर्मचारी पनि हुनुहुन्छ। वास्तवमा भाषा आयोगले गरिरहेको अहिले के हो, कहाँसम्म पुग्यो, के यो मातृभाषा प्रेमीहरूको भावना अनुसार उनीहरूको माग अनुसारको अहिले पहल कदमी भइरहेको छ कि छैन, के छ यो सम्बन्धमा सबभन्दा पहिला बताइदिनुहोस् न। धन्यवाद कृष्णजी। भाषा आयोगको गठन भएको 2073 सालको भाद्र 23 गते हो। डाक्टर लवदेव अवस्थीज्यूको अध्यक्षतामा गठन भयो। त्यसपछि 2 वर्ष पछाडि एकजना सदस्य थपिनु भयो। अहिले 2 जना सदस्यहरू हुनुहुन्छ। यति बेला भाषा आयोगले 5औं वर्ष प्रवेश गर्दैछ। 5औं वर्ष प्रवेश गरिराख्दाखेरि भाषा आयोगसँग जनताका थुप्रै इच्छा आकाङ्क्षाहरू भाषिक रूपमा नेपालको विविधता र त्यसपछि सङ्घीय शासकीय रूपान्तरण सँगसँगै जनतामा त्यो बढ्दो आकाङ्क्षाहरू हुनु स्वाभाविक हो। विगतमा नेपालका भाषाहरूलाई सबै भाषाहरूलाई राज्यका सबै तह तब्काहरूमा समावेश गर्न नसकिएको यथार्थ हुनाले ती कुराहरूलाई कसरी प्राविधिक रूपमा र प्राज्ञिक रूपमा अथवा त्यसलाई वस्तुगत ढङ्गले स्थानीय तहदेखि प्रदेश तह र केन्द्र तहमा सबै ठाउँहरूमा त्यसलाई एड्रेस गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ भनेर सरकारले त्यसको प्राविधिक पाटोको जिम्मेवारी भाषा आयोगलाई दिएको छ। मूलतः भाषा आयोगको जिम्मेवारी चाहिँ 4वटा छ। पहिलो, देशको सरकारी कामकाजको भाषा के हुने, सङ्घ, प्रदेश र स्थानीय तहमा अहिले एकल नेपाली भाषालाई चाहिँ मानेकै छ, त्यो राष्ट्रिय जोड्ने सम्पर्क सेतु नै भयो। त्यो बाहेक मातृभाषाहरू पनि जनता मातृभाषाको माध्यमबाट नेपाली जनताले सेवा पाउनुपर्छ भन्ने ध्येयका साथ सङ्घीयताको त्यो मर्म अनुरूप भाषिक विविधता माध्यम बनाउने चाहिँ सरकारको काम अनुसार पहिलो त्यो दिया छ। दोस्रोमा चाहिँ भाषाहरूको संरक्षण सम्वर्धन गर्ने संवैधानिक दायित्व छ। 287 को 6 नम्बरको जुन उपधारा छ त्यसमा चाहिँ भाषा आयोगको दोस्रो काम दिया छ। संरक्षण सम्वर्धन भन्नाले नेपालका थुप्रै भाषाहरू चाहिँ लोप भइरहेको छ अथवा हुने एउटा डिलमै पुगेको छ। उदाहरणको लागि दुरा भाषा मृत्यु नै भइसकेको छ। त्यो त करिब एकजना मात्रै अन्य भाषी समुदायको वक्ताले मात्रै बोल्ने गर्छ। त्यस्तै कुसुन्डा भयो, एकजना मात्रै वक्ता छ। यस्तो थुप्रै भाषाहरू 37 भन्दा बढी भाषाहरू छन्। त्यसको जिम्मेवारी पनि भाषालाई दिया छ। अर्को तेस्रो चाहिँ मातृभाषामा शिक्षाको सन्दर्भ छ। यो चाहिँ विद्यालयहरूमा तल्लो कक्षा 1 देखि 3 सम्म प्रत्येक बच्चाहरू जसले चाहिँ आफ्नो घरमा मातृभाषा
भाषा मात्रै पढ्छन्, स्कुलमा अङ्ग्रेजी र नेपाली मात्रै हुँदा उसको लागि सिकाइ अवरुद्ध भएको छ। त्यसको लागि कसरी जान सकिन्छ त भनेर भाषा आयोगलाई त्यो एउटा संवैधानिक दायित्व थमेको अवस्था छ, त्यसलाई पुरा गर्ने काम पनि गर्दैछ। अर्को चौथो, अध्ययन अनुसन्धान गर र अनुगमन पनि गर। त्यसो गरेर कसरी भाषाहरूको संरक्षण सम्वर्धन र विश्व परिवेशमा नेपालको सन्दर्भमा जनताको अपेक्षा अनुसार यो सङ्घीय लोकतन्त्रको जुन लाभांश र डिभिडेन्ड छ त्यो प्राप्तिको लागि चाहिँ भाषालाई जिम्मेवारी दिएको छ र 5 वर्षको अवधिमा चौथो प्रतिवेदन भर्खरै बुझाइरहेको छ। आजको यो हिजो फेब्रुअरी 21 को मातृभाषाको सन्दर्भलाई जोड्दाखेरि भाषा आयोगले 5औं वर्षको यो चाहिँ मातृभाषा दिवस पनि मानेको अवस्था छ। यो अवस्था आउँदासम्म भाषा आयोगले सम्माननीय राष्ट्रपतिज्यूका चौथो प्रतिवेदनहरू पेश गरेको छ र पेश गर्ने क्रममा थुप्रै सिफारिसहरू त्यो संवैधानिक 4वटै दायित्वहरूमा सिफारिस पनि गरिसकेको छ। यद्यपि त्यो कार्यान्वयन नहुँदा भाषा आयोगले थुप्रै कामहरू गरेको अवस्थामा पनि त्यो जुन हामीले बुझाएको प्रतिवेदनहरू संसदसम्म आएर संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालयले त्यसलाई ओन गरेर कार्यान्वयन गरेको भए यो देशमा अहिले बहुभाषिकमय सरकारी कामकाज पनि भइसक्थ्यो, अनि त्यसपछि शिक्षामा पनि प्रयोग भइसक्थ्यो, ट्रान्सलेटरहरू व्यवस्था हुन्थे, स्कुलमा शिक्षकहरू व्यवस्था हुन्थे, मातृभाषाको पठन पाठन हुन्थ्यो। यद्यपि आयोगहरू गठन हुने, नेपाल सरकारका सम्बन्धित निकायहरूसँग त्यसको चाहिँ त्यो कार्यान्वयन गर्ने उत्तरदायित्व जुन एकाउन्टेबिलिटी भन्छ गभर्मेन्टमा, लोकतन्त्रमा जहिले पनि त्यो कता कता नमिल्दाखेरि यहाँले भने जस्तो जनगुनासोहरू आउनु स्वाभाविक हो। यद्यपि भाषा आएको त्यो सिफारिसको बन्डलहरू सायद हेर्ने हो भने त्यसले धेरै आशातीत काम गरेको देखिन्छ। र एउटै मात्र मैले उदाहरण भनौँ, अस्ति मात्रै कुसुन्ना भाषाको एकजना मात्रै वक्ता हुनुहुन्छ, उहाँ चाहिँ कमला कुसुन्ना सेन। यो विश्वमै कुसुन्ना भाषा विश्वको एउटा भाषा मान्ने हो भने विश्वमा एउटा कुसुन्ना भाषा छ। उहाँ चाहिँ भक्तपुरको यो ठिमी इटाभट्टामा काम गर्नुहुँदो रहेछ। उहाँको छोरो एउटा लाटो छ र त्यहाँको मेयर साहबलाई उहाँ दाङ घोराईमा उहाँहरूको चाहिँ त्यो अरू आफ्नो उहाँहरूको माइतीहरूको बसाइ छ। अनि मैले मेयर साहबलाई धेरै कुरा गरेँ, तर उहाँलाई त्यो भाषाले त्यति धेरै छोएको छैन। अहिले चाहिँ पूर्वाधार विकासहरू भन्ने गर्छन्, यसलाई डोजरी विकासले बढी छोएको छ। यो समाज र सांस्कृतिक रूपान्तरण जुन ट्रान्सफर्मको कुरा छ त्यो कुरालाई सफ्टवेयरको बाटो छ, यसलाई हाम्रो स्थानीय तहको सरकारले छोएको छैन। उहाँ त्यसरी आइराख्दा हामीले बारम्बार भन्दा पनि उहाँहरूले त्यसलाई सुनवाई गर्नु भएन। र अन्ततः भाषा आयोगले नै मेरै शाखामा त्यो कार्यक्रम भएको हुनाले हामीले उहाँलाई मासिक 13,450 चाहिँ भाषावृत्ति दिँदै, र अर्को त्यो धनबार कुसुन्डाजीको छोरी छ, उहाँ चाहिँ गायिका पनि हुनुहुन्छ र भाषा अलिअलि बोल्नु पनि हुन्छ, उहाँलाई पनि मासिक 6,000 दिएर उर्मिला कुसुन्डा भएको नाम हामीले अहिले भर्खरै उहाँहरूको चाहिँ एक खालको उद्धार गरेर भाषा कक्षा चलाउँदैछौँ। यस्तो कामहरूमा नेपाल सरकारले आफै गर्नुपर्ने हो। यदि भाषा आयोगले यसलाई चाहिँ एज ए मोडल कार्यान्वयन निकाय त होइन, यो रिकमेन्डेसन गर्ने अथवा यो चाहिँ सिफारिस गर्ने निकाय हो र नेपाल सरकारलाई गर्नुपर्छ भनेर फेसिलिटेसन टेक्निकल एकाडेमिक सपोर्ट गर्ने संस्था हो। यस्तो कामहरू थुप्रै गरेको छ। यद्यपि नेपाल सरकारका दुईटा मन्त्रालय, विशेषतः शिक्षा मन्त्रालय र संस्कृति मन्त्रालयको जुन इनिसिएसन आवश्यक थियो, थोरै काम त गर्न थालिएको थियो। कर्मचारीको परिवर्तन हुन्छ, त्यसपछि त्यो जिरोमै जान्छ। त्यस हुनाले अहिले यहाँले भने जस्तो यसलाई स्ट्रङली जनताले त्यसको लाभांश पाउने गरी भाषा आयोग गठन, त्यसपछि संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालय पाउने गरी हाम्रो बच्चासम्म पुग्ने गरी त्यो नेपाली र अङ्ग्रेजी नजान्ने सामान्य जनताले आफ्नै भाषामा न्यायको, स्वास्थ्यको, शिक्षाको अधिकार र सरकारी कामकाजको अधिकार पाउने दिशामा भाषा आयोगले सिफारिस गरिसकेको छ। यद्यपि त्यसलाई कार्यरूप दिन, मूर्त रूप दिन भने बाँकी छ। एउटा कुरा बताइदिनुहोस् न, यो भाषा आयोगको प्रमुख विषय भनेको प्रदेशहरूमा चाहिँ खस नेपाली भाषा बाहेक कुन कुन भाषा चाहिँ प्रयोग गर्न सकिन्छ कामकाजी भाषाको रूपमा, एउटा काम। यो कार्य कहाँ पुगेको छ? यसको चाहिँ कार्य मूलतः चाहिँ यसले सबै चिजलाई जोड्ने, भाषिक अधिकारको, बहुभाषिक नीतिको अनुसार चाहिँ मुलुकलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण काम हुनेछन्। यो सवालमा चाहिँ आयोगले कहाँसम्म काम पुर्यायो त? हजुर, यो चाहिँ आयोगको मुख्य काममा पनि पर्यो।
र संविधानले फेरि वर्ष पनि तोकेको छ, यसको सीमा तोकेको छ। आयोग गठन भएको 5 वर्षभित्र नेपाल प्रदेशदेखि लिएर स्थानीय केन्द्रीय सरकारसम्म पनि भनेको छ भाषा आयोग ऐन 2074ले सरकारी कामकाजको भाषाको आधार तय गरी त्यो भाषाहरू निर्धारण गरेर सरकारलाई बुझाऊ भन्ने के अरे 5 वर्षमा बुझाउनै पर्छ। यो वर्षमा बुझाउनै पर्छ एकदम। अब आउँदो वर्ष भाषा आयोगले कति समय बाँकी छ अब करिब यो चाहिँ अर्को वर्षको भदौमा 5 वर्ष पुग्छ। त्यसो हुँदाखेरि त यो थोरै समय मात्रै बाँकी छ। अब आउँदो भदौसम्ममा बुझाउनु पर्ने हुन्छ। त्यसैले 5 वर्षभित्र जो 5 वर्ष पुग्छ र बुझाउनु पर्ने भएको हुनाले त्यो सरकारी कामकाजको लागि अहिले भाषा आयोगले काम गरिरहेको छ। विगत 3-4 वर्ष अगाडिदेखि नै यो काम चाहिँ क्लस्टर वाइज गरेर देशभरिकै प्रदेशहरूलाई क्लस्टर गरेका छौँ। जिल्लागत रूपमा क्लस्टर गरेर त्यहाँको स्थानीय तहका प्रमुख उपप्रमुख र त्यहाँका प्रशासकीय प्रमुख अधिकारीहरूसँग हामीले छलफल गर्दै विज्ञ समूहहरू पनि छ। प्रत्येकको विज्ञ समूह छ। त्यो संस्था के अरे त्यो समूहहरूको उहाँहरूसँग छलफल गरेर राय सुझाव सङ्कलन एउटा प्रश्नावली पनि छ। त्यो प्रश्नावली सँगसँगै राय सुझाव सङ्कलन गर्दै प्रदेशहरूको भाषिक आधार तय गर्ने र केही भाषाहरू सिफारिस गर्ने गरी त्यो विज्ञ समूह र स्थानीय अन्तर्क्रियाको जुन प्रदेश तहमा गरिएको जिल्ला क्लस्टरको आधारमा गरिएको अन्तर्क्रिया छ त्यसको आधारमा प्रतिवेदनहरू लेख्ने काम जारी छ। र अहिले पनि भर्चुअल माध्यमबाट कोरोनापछि हुँदैछ भने पूर्वाञ्चल जुन पहिला पूर्वाञ्चल भन्ने गर्थ्यो अहिले प्रदेश 1 भनौँ। प्रदेश 1 को चाहिँ पहिल्यै सकिएको त्यहाँको रिपोर्ट पनि आइसकेको छ। यसरी 5औं वर्षमा सिफारिस गर्ने भन्ने छ। यद्यपि यो सरकारी कामकाजको भाषा चाहिँ प्रदेशलाई मात्रै तोक्ने कि स्थानीय तहको विषय संरक्षित स्वायत्त क्षेत्रसम्म जाने हो भन्ने कुरामा अहिले विज्ञहरूको सल्लाह अनुसार वडा तहमा नै भाषाको मेजोरिटी के छ त्यो हेर्नुपर्ने भएको छ। किनकि प्रदेशमा घोषणा त गरिएला तर प्रदेशमा गरिएको घोषणाको भाषाको औचित्य सान्दर्भिक र स्थान सापेक्ष कस्तो हुन्छ। उदाहरणको लागि यो 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशलाई हामी लिन सक्छौँ। 1 मा हेर्ने हो भने त्यहाँ 1 नम्बरमै मैथिली भाषा देखिन्छ जबकि 2 नम्बरमा मैथिलीले मेजोरिटी राख्छ र 2 मा सरकारी कामकाजको लागि बढी फलदायी र फ्रुटफुल हुन्छ। तर 1 मा भनेको त ऐतिहासिकताको हिसाबले हेर्ने हो भने लिम्बू आउनै पर्यो त्यहाँ। त्यसै लिम्बू आउनु पर्यो, राई पनि आउनु पर्यो प्रदेश 1 मा। अब राई मात्रै घोषणा गर्नु पनि ठिक होइन, लिम्बू मात्रै घोषणा गर्नु पनि ठिक होइन। त्यसकारण त्यो सरकारी कामकाजको भाषाको चाहिँ लिङ्ग्विस्टिकल्ली त्यो एउटा जोग्राफिकल लाइन चाहिँ कोर्नुपर्ने भएको छ। उदाहरणको लागि 5 थर तेह्रथुम ताप्लेजुङ यो क्षेत्रमा लिम्बूलाई घोषणा गरेर तल्लो सुनसरी मोरङतिर मैथिली राख्दैन केही फरक पर्दैन। त्यस्तै ओखलढुङ्गा शङ्खुवासभा खोटाङलाई हेर्ने हो भने त्यहाँ त राई पनि भनिदिँदा बान्तवा राईको बाहुल्य छ। त्यो गरिदियो भने नेपाल सरकारको कस्ट र त्यो व्यवहारिक हुन्छ जस्तो लाग्छ र धेरै विज्ञहरूको त्यो आएको छ। मेरो पर्सनल विचार पनि त्यो हो। उदाहरणको लागि 3 मा हेरौँ। 3 मा पनि यहाँले भन्नुभयो जस्तो 3 मा चाहिँ अहिले मेजोरिटी राख्ने 2टा भाषा छन् जस्तो नेवार भाषा नेपाल भाषा र अर्को तामाङ भाषा। तामाङ 1 नम्बरमा छ नेपाली पछि त्यसपछि नेपाल भाषा पनि छ। तामाङलाई मात्रै घोषणा गर्यो त्यसो त भ्यालीको लागि के काम भयो तामाङमा राख्नु, त्यहाँ त नेपाल भाषामा राख्नु पर्ला। अनि नेपाल भाषामा उपत्यकालाई राख्यो, तामाङलाई अरू बेल्टमा राख्यो। यहाँ दनुवार छ, दनुवारलाई स्पेस कहाँ दिनु पर्यो नि। संहिताले त प्रत्येक भाषालाई दिनुपर्छ भनेको छ। त्यसो हुनाले 5 खालमा कुन ओडामा त्यो दिनु पर्ला। ललितपुरको चाहिँ गोदावरी नगरपालिकामा पहरी भाषालाई स्पेस दिनु पर्ला। त्यसो हुनाले भाषा आयोगले अलिकति माइक्रो लेभलमा लोकल लेभल पनि एउटा सरकार भएको हुनाले त्यसको लागि पनि सिफारिस गर्ने कि भनेर एउटा तयारी हुँदैछ। वडागत प्रश्नावली गर्ने त्यहाँ के भाषाको सम्भावना छ नेपाल सरकारलाई त्यो पनि सिफारिस गर्ने जुन स्थानीय तहको लागि पनि सिफारिस हो। भन्दाखेरि तपाईँको भनाइअनुसार अब प्रदेशको हकमा भन्दाखेरि वडा स्तरदेखि लिएर प्रदेश स्तरसम्मको तपाईँहरूको तयारी छ कुन सिफारिस गर्ने, कुनलाई मान्यता दिने, कामकाजी भाषा बनाउने कुरा। हजुर यो त तपाईँको अब चाहिँ विज्ञहरूसँग कुरा लिने, प्रश्नावली लिने लगायतका कामहरू तपाईँले गरिराख्नु भएको छ। अब जम्मा टाइम चाहिँ अहिलेको अवस्था भन्ने हो भने 6-7 महिना बाँकी छ। हजुर कि 6-7 महिनाभित्र यो सबै काम सिद्धिन्छ र सरकारलाई बुझाउँछ त्यसपछि चाहिँ यो लागू हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
यसमा सकिन्छ नै कस्तो रह्यो भन्नाले विगत 5 वर्ष अगाडिदेखि यसको अध्ययन भएको हुनाले भाषा आयोगको सल्लाहकार समूह लगायत त्यस्तै गरी यो प्रदेशगत गोष्ठी त 3-4 वर्षै भइसक्यो हामीले चलाइसकेको। त्यसले एउटा फ्रेम चाहिँ दिएको छ। खालि अन्तिममा चाहिँ कसरी जाने त प्रदेशलाई मात्रै सिफारिस गर्ने कि वडा तहसम्म सिफारिस गर्ने भन्ने कुरा हो। वडा तहको डेटा लिनलाई हामीलाई त्यति टाइम लाग्दैन, किनकि नेपाल सरकारको प्रत्येक स्थानीय तहको त्यो वडागत प्रोफाइल मागेपछि आउँछ। त्यसकै आधारमा भाषाहरूको रोल क्रम कायम गरिदिने हो। रोल क्रम भन्नाले 1 नम्बरमा जस्तो 3 मा तामाङ पर्यो, 2 मा नेवार पर्छ होइन, नेपाली बाहेक। 4 मा चाहिँ त्यस्तै गरी मगर अथवा कुनै गुरुङ अथवा कुनै भाषा आउला। यसरी चाहिँ सिरियली त्यो रोल क्रमै दिने हो। कुनै भाषा छुटाउनु मिलेन नि त भाषा आयोगले त। त्यस हुनाले रोल क्रम दिँदाखेरि झन् कन्फ्युजन हुने हो। तपाईँ यो चिज त प्रयोग गर्न सकिन्छ भन्ने कुरा त प्रदेश स्तरको यो चिज जस्तो खस नेपाली भाषा त अहिले सबै ठाउँमा लागू भइरहेको हो। त्यो बाहेक चाहिँ अब चाहिँ कामकाजी प्रदेश स्तरकोमा तपाईँको तामाङ या नेवार दुईटा पनि हुनसक्छ, दुईटै गर्न सकिन्छ भन्ने ढङ्गको सिफारिस गर्नुहुन्छ कि तपाईँहरूले चाहिँ त्यो रोल क्रम मात्रै दिनुहुन्छ? होइन, हामीले त सिफारिसै गर्छौँ। जस्तो कस्तो गर्छौँ भन्नुलाई पहिलो चाहिँ प्रदेशमा अहिले कामकाजको लागि त्यसको लागि हामीले कतिवटासम्म सिफारिस गर्न सकिन्छ आधार बनाएका छौँ। आधारले नै त्यो कतिवटा सिफारिस गर्न सकिन्छ भन्ने कुरा हो होइन। पहिलो कुरा चाहिँ वक्ताको सङ्ख्या भयो। दोस्रो त्यस्तै त्यो शब्दको चाहिँ त्यो शब्दकोशहरू निर्माणदेखि लिएर त्यो कति ऐतिहासिकता के छ, त्यसको प्रयोग स्तर के छ होइन, त्यसको सम्भाव्यता के छ, यी कुराहरूको हाम्रो आधार छ। त्यो आधारले फिड गरेको भाषालाई पहिलो त अब सबै जनताको लागि एउटा स्थानीय तह मात्रै बोलेर भएन। त्यो बहुस्थानीय तहमा बोलेको छ भने त्यसले मातृभाषाको के अरे सरकारी कामकाजको भाषाको लागि आफ्नो योग्यता कायम गर्ने हो। त्यसमा त्यो योग्यताको फ्रेम छ हामीसँग 7-8वटा फ्रेम। त्यो फ्रेममा हाल्दाखेरि पहिलोचोटि सम्भावितको हिसाबले जस्तो 3 मै भन्ने हो भने नेवार र तामाङले मात्रै पहिलोचोटि त्यो सक्षमता राख्छ। क्रमशः स्थानीय तहहरूमा चाहिँ अन्य भाषालाई लगाउँदै जान सकिने भन्यो भने त प्रदेशको लागि 2टा हुने भयो 3 मा। उदाहरणको लागि मात्र यो आधिकारिक धारणा होइन, खालि हामीले उदाहरण दिएर एउटा हेर्दाखेरि। अनि बाँकी अरू भाषालाई के गर्न सकिन्छ त भन्दा स्थानीय तहमा जहाँ उसको मेजोरिटी छ त्यहाँ चाहिँ पहिलोचोटि शिक्षामा प्रयोग गर्ने होइन, पठन पाठनमा प्रयोग गर्ने, त्यस्तै गरी सरकारी कामकाजमा ट्रान्सलेटर राखिदिने भन्यो भने सबै भाषाले आत्मसम्मान आधार गरेको जस्तो सङ्घीयताले हामीलाई पनि हेऱ्यो है, देख्यो सरकार नजिकै छ भन्ने हाम्रो पनि सुनिदिएको छ भन्ने हुन्छ। त्यसैले प्रदेश अलि टाढा भएको हुनाले नजिक पनि सिफारिस चाहिँ हुन्छ। त्यो चाहिँ अध्यक्षज्यू र विज्ञ समूहको सल्लाहअनुसार त्यही भएको छ। यो प्रदेशको लागि भाषा कतिवटा सिफारिस गर्न सकिन्छ जस्तो प्रदेशमा प्रयोग गर्ने भन्दाखेरि अब 3 नम्बर प्रदेश के भन्ने हो भने तपाईँले 2टा भाषा सम्भावित अहिले हो हजुर भन्दाखेरि 2टी सिफारिस गर्ने अधिकार छ कि एउटा मात्र सिफारिस गर्ने अधिकार छ, या 2टा भन्दा बढी पनि आवश्यकता पर्यो भने त्यो पनि सिफारिस गर्ने अधिकार छ? के छ त्यो त आवश्यकताको आधारमा उसले कुन आधार भन्दाखेरि मानि त्यो सम्भाव्यता सरकारी कामकाज भन्ने बित्तिकै राज्यले जनताको भाषामा सेवा दिनुपर्छ भन्ने हो। सर्भिस डेलिभरी चाहिँ हिजोको अवस्थामा चाहिँ सरकारको भाषा जनताले बोलिदिनु पर्थ्यो, त्यसमा पढ्नु पर्थ्यो, त्यसमै निवेदन लेख्नु पर्थ्यो। आज चाहिँ सरकारले जनताको भाषामा सेवा दिनु पर्यो। त्यस कारण त्यो कर्मचारीहरू, शिक्षकहरू अथवा स्वास्थ्य कर्मीहरू, अदालतले जनताको भाषाको ट्रान्सलेटर व्यवस्था गर्नु। जस्तो विदेशको इन्डियातिर ट्रान्सलेटरको व्यवस्था छ अदालतमा, त्यस्तै चाहिँ अब बेलायतको कुरा अरू देशहरूमा त्यो छ, हामी कहाँ त्यो प्र्याक्टिस छैन। त्यस हुनाले अहिले गर्न खोजेको त्यो हो। त्यो हुनाले यहाँले भने जस्तो एउटै मात्रै भाषा मात्रै हुन्छ भन्ने चाहिँ छैन नेपालमा। आवश्यकताको आधारमा त्यहाँ जस्तो कथाले माग्यो भन्छ नि, हाम्रो चाहिँ जनताको आवश्यकताले, जनताको भाषा आवश्यकता के छ त, जनतालाई सर्भिस दिने हो नि। मान्नुहोस् यो 3 नम्बर प्रदेशमा नेवार र तामाङले मात्रै नपुगेर अर्को पहरी भाषाले पनि त त्यो त बुझ्दै बुझेन भने त्यो पनि दिनु पर्ला। तर भाषा आयोगले पहिलो चरणमा, यो त चरणमा सिफारिस हुन्छ, 5 वर्षमा एउटा सिफारिस गर्यो, फेरि त्यसको चाहिँ अध्ययन गरेर अर्को फेरि सिफारिस पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि पहिलो चरणमा 2टा भए भने त्यो क्रमिक रूपमा भाषिक एरियाको अध्ययनको आधारमा अरू भाषाहरू सिफारिस हुँदै जान्छ। यद्यपि पहिलोचोटि सबै सिफारिस गरेर गज्याङ पार्न चाहिँ हुँदैन। त्यसकारण त्यो पहिलोचोटि 3 को 1 को हेर्ने हो भने 2टा 3टासम्म सरकारी कामकाजलाई सिफारिस गर्ने सम्भावना रहन सक्छ त्यो आधारहरू हेर्दाखेरि। किनकि त्यो आधारले बोल्यो, ऐतिहासिकताले बोल्यो, आवश्यकताले पनि बोल्यो, त्यो र एउटा वैज्ञानिक वस्तुगत आधारले पनि बोल्या हुनाले त्यो त दिनै पर्ने भयो। किनकि जनताको त्यो के अरे बहुसङ्ख्यक जनतालाई त
त त्यो सेवा दिनै पर्यो, उसको ऐतिहासिकता, त्यो आदिम मुन्धुम सभ्यताहरूलाई त्यही एकमा, अनि यहाँ तामाङको चाहिँ तेमाल र नेवारको चाहिँ यो उपत्यका कुराहरूलाई छुन्छ र त्यसपछि अरूको पालो क्रमशः स्थानीय तह हुन्छ कि एरियागत रूपमा गर्ने भनिदिएपछि त सबैलाई बाटो खुला हुन्छ र सबैलाई आत्मसम्मान हुन्छ भन्ने भाषाको अहिलेसम्मको अध्ययनले त्यो चरणमा प्रवेश गरेको छ। हामी यो विषयमा जोड्दै अर्को एउटा कुरा पनि गरौँ। संविधानले व्यवस्था गरे अनुसार चाहिँ मानिसहरूको बुझाइ एउटा ढङ्गको प्रदेशको लागि भाषा आयोगले सिफारिस गर्छ भन्ने कुरा, तर यो कुराकानीकै क्रममा तपाईँले चाहिँ ऐन अनुसारको भनेर फेरि केन्द्रीय अर्थात् सङ्घको लागि पनि भन्नुभएको छ। के चाहिँ त्यो चेन्ज भएको हो या पहिल्यै नै भएको, सङ्घलाई पनि सिफारिस गर्न सकिने पहिले नै अधिकार भएको तर मान्छेले नबुझेको कि या चेन्ज भएको हो कि के हो वास्तवमा? वास्तवमा नबुझेकै हो। अहिले जस्तो धेरै आम बाहिरको बुझाइमा जनस्तरमा चाहिँ कस्तो छ भन्दा भाषा आयोगै कति वर्ष रहन्छ भन्ने पनि थाहा छैन होइन। थाहा नभएको अवस्था, त्यो जानकारी हुन नसकेको अवस्था र भाषा आयोग छ र के गर्छ यसले, यो चाहिँ ट्रान्सलेटर गर्छ अथवा नेपाली भाषा बिग्रिएछ सुधार्छ भन्ने खालको कुरा आयो, अथवा इङ्ग्लिस अथवा कोरियन सिकाउँछ भन्ने आयो। त्यस कारण जनमानसमा भाषा आयोगहरू, थुप्रै आयोगहरू गठन गरिरहेको नपुग्नु स्वाभाविक हो। पछिल्लो चरणमा भाषा आयोगको कार्यक्रमसँगै धेरै ठाउँहरूमा पुगेको पनि छ। यहाँले भने जस्तै वास्तवमा नेपालको मूल भाषा अथवा माध्यम, सम्पर्कको माध्यम राष्ट्रकै लागि जोड्ने भाषाको रूपमा नेपालीलाई संविधान त किटान गरेकै छ। त्यो बाहेक सङ्घीयता र बहुभाषिकता जुन संविधानको प्रस्तावनादेखि लिएर त्यो धारा 31-51 धाराहरूमा बहुभाषिक नीतिका कुराहरू छ, त्यसले भनेको त प्रदेशलाई मात्र भन्ने भएन। भाषा आयोगले प्रदेशलाई सिफारिस गरे भनेकै होइन। त्यो संविधानको धारामा हेर्नुहुन्छ भने प्रदेशले एकभन्दा बढी सरकारी कामकाजको भाषा आफ्नो निर्णयअनुसार प्रयोग गर्न सक्नेछन् भनेको छ कि भाषा आयोगको सिफारिसको कुरा आएन। अन्य सन्दर्भमा भाषा आयोगले सिफारिस गरे बमोजिम हुनेछ भन्यो। यसको मतलब के हुन्छ भने हाम्रो ऐनले चाहिँ के भन्यो, केन्द्रीय सङ्घ, प्रदेश र स्थानीय सरकारसम्मको नीतिगत र संस्थागत निर्णयहरू, भाषा सम्बन्धी निर्णयहरू भाषा आयोगको सिफारिस बमोजिम हुने भनेको छ। त्यसो हुनाले सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको मात्रै होइन, वडासम्म, वडा त सर्भिस सेन्टर हो, सेवा दिने निकाय हो, त्यहाँको भाषा के कस्तो प्रयोग गरेर जनतालाई सेवा दिने नेपाली बाहेक, नेपाली त छँदैछ होइन, इङ्ग्लिस पनि छ त इन्टरनेसनल, त्यसमा कुनै विवादै रहेन, त्यो हुन्छ नै, प्रयोग हुन्छ नै, विद्यार्थीलाई शिक्षकलाई दिन्छ नि। अब नेपालको राष्ट्रिय भाषाहरू आएपछि सङ्घीयताको जुन एड्रेसिङ अथवा त्यो सम्बोधन हुन्छ वडासम्म त्यो गर्न सङ्घदेखि तलसम्म सक्छ र त्यो चाहिँ अहिले अन्यलमा छ। अब आजको दिनमा तपाईँ हाम्रो छलफलले बाहिर फेरमा बुझ्नुपर्ने के हो भन्दा भाषा आयोगको सिफारिसबाट मात्रै अथवा सिफारिसको माध्यमबाट नेपाल सरकारले सङ्घको, प्रदेशको र स्थानीय तहको मात्रै नभएर वडासम्म विभिन्न भाषाहरूलाई क्रमिक रूपमा प्रयोग गर्दै जान सक्छ र त्यो गर्नुपर्छ, किनकि त्यो सङ्घीयताको अन्तिम भाषिक लाभांश प्राप्त गर्ने पक्ष हुन्छ। अहिले जुन तपाईँले भन्नुभयो वडा स्तरसम्म, सङ्घदेखि लिएर वडा स्तरसम्म अब आयोगले सिफारिस गर्ने भयो। हजुर, यो आयोगले सिफारिस गर्ने भइसकेपछि राज्य पक्ष अर्थात् सरकारलाई चाहिँ कार्यान्वयन गर्नै पर्छ भन्ने बाध्यकारी छ कि छैन? विभिन्न आयोगको सिफारिस हुन्छ, विभिन्न आयोगहरूले चाहिँ आफ्नो प्रतिवेदन बुझाउँछ, प्रतिवेदन बुझाइसकेपछि त्यत्तिकै राख्ने, त्यो कार्यान्वयन नहुने कुरा पनि नेपालको इतिहासमा नभएको होइन, नदेखिएको होइन। यो सवालमा कार्यान्वयन गर्छ नै भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? नेपाल सरकारले कार्यान्वयन गर्नबाट पछि हट्ने अवस्था त म देख्दिनँ, किनकि अहिलेको सङ्घीय जुन गणतन्त्र लोकतान्त्रिक सरकार छ त्यो सरकारको चरित्र नै जनताप्रति उत्तरदायित्व हुने हो। जस्तो संसद उत्तरदायित्व जनताप्रति हुन्छ भने संसदप्रति प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू भनौँ न, यो जनप्रतिनिधि जुन शासकीय लेभलका प्रमुखहरू उत्तरदायित्व हुनुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ संविधानको धारैमा लेखिएको हुन्छ क्या। संविधानको धारैमा
जस्तो 31 धारा संविधानको छ, त्यो धारामा चाहिँ शिक्षा आधारभूत तहसम्मको शिक्षा मातृभाषामा दिने भनेकै छ। त्यो धारालाई काट्न त पाइएन। फेरि अहिलेको संविधानमा चाहिँ यो कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्न एउटा समिति पनि भन्ने भनेको छ, त्यसले पनि समाज छ। अर्को कुरा त स्थानीय तह नै अहिले कार्यान्वयन गर्ने निकाय भएको हुनाले स्थानीय तहसम्म नै सिफारिस गरेपछि त उहाँहरूले त्यसको ऐन नीति बनाएर कार्यान्वयन गर्नै पर्ने हुन्छ। जनताले भेट्छ उसलाई, जनताले त्यो कार्यान्वयन गर्ने भन्ने आवाज उठ्छ। अहिले त अब सञ्चार क्षेत्र, नागरिक समाजहरू अथवा विज्ञबाट नै फेरि एक खालको अधिकारको आन्दोलनहरू पनि एक साइडमा छँदैछ, किनकि विगतदेखि अधिकार नपाएर अनि भनौँ न एउटा सीमान्तकृत रेखामा आफ्नो अधिकारको आवाज उठाइरहेका व्यक्तित्वहरू नै जनप्रतिनिधिको रूपमा माथि संसदहरूमा पुग्ने, कार्यकारीमा पुग्ने हुनाले त्यो उहाँहरूले पनि सुन्ने भयो र स्थानीय तहकोले पनि सुन्ने भयो। त्यसो हुँदाखेरि सुन्नु त पर्छ नै। तर अहिले चाहिँ अलिकति यो मेकानिजम जुन संयन्त्र छ, संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालय, भाषा आयोग, विभिन्न आयोगहरू, यसको कार्यान्वयनलाई गरेको नगरेको मूल्याङ्कन गरेर यसको चाहिँ अडिटिङ भन्छ क्या, त्यसप्रति आवाज उठाउने, जस्तो सोसल अडिट भन्ने गर्छ, जनताले चाहिँ के कति गर्यो गरेन भन्ने, त्यसको खालको पब्लिक हियरिङ, सार्वजनिक जस्तो जनतासँग चाहिँ त्यसको चाहिँ प्रत्यक्ष डाइरेक्टली चाहिँ सरकारहरू, प्रमुखहरू उहाँहरूसँग छलफल भएर के कति भयो भएन समीक्षा गर्ने र त्यसमा जोड दिने हो भने धेरै बढी लाभांश प्राप्त हुन्थ्यो। तर हाम्रो गति अलि कमजोर छ। र अर्को कुरा अबुझाइको कारण केही समस्याहरू पनि देखिया छ। त्यसको मतलब अहिले चाहिँ स्थानीय तहहरूले अङ्ग्रेजी माध्यम अनिवार्य गरेर विद्यार्थीको मातृभाषामा पढ्ने अधिकार मात्रै खोसेन कि त्यो नेपाली पनि खोसिरहेको छ। सरकारी स्कुलमै अङ्ग्रेजी माध्यम अनिवार्य गर्नु भनेको त हिजो चाहिँ महेन्द्र हाम्रो राजाको पालामा पनि नेपाली एकल थियो भने अहिले अङ्ग्रेजी पनि हालिदियो भने त त्यो अझ अग्रमगमन भन्न मिल्दैन होला त्यसलाई। त्यसैले हाम्रो अबुझाएको कारण माथिल्लो तहदेखि तल्लो तहसम्म यो भाषिकको क्रमहरू हुन्छ, त्यसको चाहिँ औचित्य हुन्छ, त्यसको चाहिँ एउटा साइकोलोजिकल अर्डर पनि हुन्छ, त्यस्तै एजुकेसनल सिक्वेन्सिङ पनि हुन्छ। त्यो सिक्वेन्सिङहरूको चाहिँ मिलाउन नसक्दा, विज्ञ समूहहरूको सहयोग लिन नसक्दा अहिलेको अलिकति कस्तो छ भन्दा ब्युरोक्रेटिक लेभलको जुन कर्मचारी शिक्षकहरू छ उसलाई पनि तालिम नदिने, किनकि भाषा आयोगले सिफारिस गरिसकेको छ। यो उहाँहरूलाई तालिम भयो भने धेरै राम्रो हुन्थ्यो होला, कार्यान्वयनमा जान्थ्यो होला। अनि त्यस्तै गरी हाम्रो नेतागणहरू, आदरणीय नेताजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न चाहिँ एक्जिक्युटिभ निकायहरूमा हुनुहुन्छ, उहाँहरूले पनि भाषाको चाहिँ सिक्वेन्सिङ के हो त, शिक्षामा कस्तो हुने, अनि सरकारी कामकाजमा के हुने, यसको क्रम, त्यसो गर्दा जनताले के लाभांश पाउँछन्। नेपालकै आफ्नो मौलिक पहिचान, अर्ग्यानिक जुन हाम्रो पञ्च स्वाभिमानता छ र राष्ट्रिय पहिचानका कुराहरू छन्, त्यो गौरवका जुन हाम्रो चाहिँ धरोहर छ, त्यो धरोहरलाई चाहिँ कसरी जनताको जुन संवेदना भावना छ, आफ्नैपनको भावना, त्यो आफ्नै संस्कृतिसँगको, त्यसलाई कसरी एट्याच गर्ने भन्ने कुरामा अलिअलि हामी चाहिँ भौतिकतिर बढी दौडिराख्दाखेरि यो बजारले हामीलाई अलिकति पछाडि धकेलेको छ। यतिसम्म कि पूर्व मन्त्रीज्यूहरूले लेखा एउटा समृद्ध नेपाल भन्ने किताबमा पढ्दा नेपालका सबै स्कुलहरू चाहिँ अङ्ग्रेजी माध्यम हुनुपर्छ। हेर्नुहोस् न, त्यो हुन्छ किन भन्दा उहाँहरूलाई त्यो जानकारी त छैन नि, सबै जानकारी हुनुपर्छ भन्ने पनि छैन, नहुनसक्छ। तर उहाँहरूले टेक्निकल लिङ्ग्विस्टिक ल्याङ्ग्वेजका शिक्षाविदहरूसँग त सल्लाह गर्नुभएको छैन। सल्लाह नगरेपछि आफूले जाने आधारमा त त्यो त वस्तुगत भएन। त्यसो हुँदाखेरि स्थानीय तहका सरकार प्रमुखहरूले के गरिराख्नु भएको छ भने अहिले त्यो चाहिँ अङ्ग्रेजी अनिवार्य, किन भन्दा गुणस्तरीय शिक्षा दिने रे, अङ्ग्रेजीले गुणस्तरीय शिक्षा दिने भन्ने होइन। बरु के चाहिँ गर्न सकिन्छ, हाम्रो सल्लाह उहाँहरूलाई हामी भाषा आयोगले बुझाउनु पर्ने र आम नेपाली जुन समाज छ त्यसले बुझ्नुपर्ने कुरा के हो भने ठिक छ, इङ्ग्लिस र नेपाली हाम्रो लागि अनिवार्य छ, त्यो बजारको भाषा हो, त्यो बिना संसार चल्दैन पनि। तर त्यो बिना अथवा मातृभाषा बिना आफ्नो समुदाय पनि चल्दैन र बाँच्दैन, त्यो जाति पनि। त्यसैले त्यो भाषा चाहिँ जोडौँ न, अब तिनटै सँगै लैजाउँ, एकल काटे किता काटे नजाउँ, इङ्ग्लिस चाहिँदैन पनि नभनौँ, नेपाली चाहिँदैन पनि नभनौँ, मातृभाषा जगमा राखौँ अनि नेपाली पनि प्रयोग गरौँ, सँगसँगै इङ्ग्लिस पनि प्रयोग, कति राम्रो भयो। यसरी बहुटाउको अथवा बहु सोचाइ, जस्तो नोम चम्स्कीले भने जस्तो अहिले त डिकन्स्ट्रक्ट भयो नि त, एउटा सत्य त छैन, मल्टिपल के अरे संहिता भनेको नि मल्टिपल रियालिटी हो नि त। मल्टिपल रियालिटी भनेको चाहिँ हिजो एउटा सरकार थियो अथवा प्रधानमन्त्री हुन्थ्यो, राजा हुन्थ्यो, अहिले त प्रदेशका 7वटा चाहिँ उहाँहरू शासक हुनुहुन्छ, 753 भयो। त्यस्तै भाषा पनि त एउटै हुन सक्दैन। तर उहाँहरूलाई सक्षमता विकास नगर्दा
उहाँहरूको क्षमता विकास नगर्दा सङ्घीयताको त्यो जुन चिन्तन छ, जुन सोचाइ छ र त्यसको अन्तर्मर्म छ, त्यो मर्म त स्थानीय सरकार प्रमुख कर्मचारी देशभरिका सबैले बुझ्न र बुझाउनुपर्छ। त्यो चाहिँ अहिले खड्केको छ। तयारी बिना दिएको कुरा चाहिँ त्यो माल पाएर हुँदैन, चाल पनि सिकाइदिनु पर्थ्यो। त्यो चाल सिकाउनु भने हामी सकिरहेका छैनौँ, पर्याप्त छैन। भाषा आयोगको अथवा सरकारका केही प्रयासहरू फितला भएका छन्, कम पुगेको छैन, पर्याप्त छैन। प्रयास नभए होइन, पर्याप्त छैन। त्यसकारण त्यो पर्याप्त भएन भने त हिजो विकेन्द्रीकरण तपाईँलाई हेर्नुहोस् पहिला पनि थियो के, आधारभूत तह, स्वास्थ्य, यो के अरे वनहरू, स्थानीय तहले राम्रो प्र्याक्टिसहरू पनि छ, वन सामुदायिक वनको कुरा, सामुदायिक स्कुलको कुरा। तर त्यो सबै दिँदै पनि उहाँहरूलाई सक्षम भएन भने, कुनै मान्छेलाई सक्षमता बिना नै त्यो चिजहरू दियो भने त मिसयुज हुन्छ। मिसयुज भयो, अहिले भएको त्यही छ। त्यसकारण मिसयुज हुन्छ, क्षमता विकास गरौँ। स्थानीय तहलाई तिमीलाई यो अंश दिए भने जस्तो दिएर मात्रै हुँदैन, अंश दिइसकेपछि त्यो अंश सञ्चालन गर्न एउटा अंश बन्ना जस्तै हो। त्यो चाहिँ कसरी गर्ने क्षमता पनि विकास गरिदिनुपर्छ होला। अब सरकार त्यता लाग्नुपर्छ। यो बिचमा हामीले उठाउनु पर्ने मिडियाको हिसाबले भन्नुपर्दाखेरि मिडियाको समावेशिताको कुरा गरिरहँदाखेरि मिडियामा चाहिँ तपाईँको विषयवस्तुमा समावेशिता, जनशक्तिमा समावेशिता लगायतका कुरा उठाउँछन् र गरिरहेका छन्। यो बिचमा एउटा भाषिक समावेशिताको कुरा पनि उठाइरहेका छन्। जस्तो सरकारी सञ्चार माध्यम गोर्खापत्रले एउटा अभ्यास गरिरहेको छ, बहुभाषिक रूपमा भाषालाई पनि स्थान दिएको छ। रेडियो नेपालमा पनि त्यही ढङ्गबाट स्पेस दिएको छ। टेलिभिजनमा पनि त्यसरी नै स्पेस दिएको छ। हाम्रो यो टेलिभिजन, इन्डिजिनियस टेलिभिजनले पनि त्यही ढङ्गको प्र्याक्टिस गरिरहेको छ। यो त भाषा संरक्षण, भाषालाई अगाडि बढाउनु त मिडिया पनि होला। भन्दाखेरि यो भाषा आयोगले मिडियासँग जोडिएर मातृभाषाको सवालमा, जस्तो भ्यालीभित्रबाट प्रकाशित हुने यदि सञ्चार माध्यम प्रिन्ट होस् या अनलाइन होस् या चाहिँ रेडियो होस् या टेलिभिजन होस्, उनीहरूलाई यहाँको मातृभाषालाई पनि उनले स्पेस दिनुपर्छ भन्ने ढङ्गको, या अरू प्रदेशमा त्यस्तै ढङ्गको, यसरी चाहिँ नीतिगत रूपमा चाहिँ परिवर्तन ल्याउनुको लागि, यो भाषालाई चाहिँ अगाडि लानुको लागि, मातृभाषालाई विकास गर्नुको लागि यो आयोगले के गर्न सक्छ? यो कोणबाट चाहिँ आयोग के छ? अधिकार क्षेत्र नभएको हो कि के हो? यो विषयमा प्रश्न पारिदिनुहोस् न। यो अधिकार क्षेत्रमै पर्छ। वास्तवमा मिडिया भनेको राज्यको चौथो अङ्कको रूपमा अथवा जस्तो देशको चाहिँ सेवा प्रवाहको लागि अथवा यसले खबरदारी गर्ने मात्रै होइन, अब सेवा प्रदान पनि गर्छ। त्यस हुनाले अहिले केही अभ्यासहरू राम्रो छ, जस्तो इन्डिजिनियस टेलिभिजनको कुरा भयो, अब यहाँले उठाए जस्तै नेपाल टेलिभिजन लगायत गोर्खापत्रको कुराहरू भयो, यो एउटा छ। अब नेपालको सन्दर्भमा हामीले अपनाएको राज्य व्यवस्था जुन छ, त्यसले त समाजवादी पुँजीवादी राज्य व्यवस्था हो, त्यो लोककल्याणकारी राज्य व्यवस्था हो। त्यसले गर्दाखेरि चाहिँ सरकारी जुन इन्स्टिट्युसनहरू छ त्यसले त अब गर्ने नै भइहाल्यो। त्यो बाहेक पनि प्राइभेट क्षेत्रमा जसले सेवाको लागि जोडिएको छ, कान्तिपुर मिडिया होला अथवा अन्नपूर्ण होला, भनौँ न देशभरिका, उहाँहरूलाई पनि सर्टेन पर्सेन्ट अब प्राइभेट स्कुलहरू होला, प्राइभेट संस्थाहरू होला, उहाँहरूलाई पनि त यो बहुभाषिकता अथवा यो जुन बहुभाषिक जुन अभ्यास छ अथवा भाषाहरू छन् त्यो मात्रै नभएर कल्चर सबैमा उहाँहरूको पनि सेयर र राज्यप्रतिको एकाउन्टेबिलिटी हुनुपर्छ। र राज्यले उहाँहरूले फेसिलिटेसन गर्ने सुविधा दिने आफ्नो ठाउँमा छ, उहाँहरूले राज्य र अथवा जनताप्रति त्यो विभिन्न भाषामा गर्नुपर्ने हो। र त्यो गर्नको लागि चाहिँ अहिले तत्काल केही समय अगाडि हामीले अघिल्लो वर्ष कोरोना नभएको भए यस्तो एउटा सहकार्यको थेमेटिक एउटा चाहिँ छलफल चलाएर कसरी जाने भनेर पनि तयार गरेका थियौँ। तर दुर्भाग्यवश त्यो कोरोनाको कारण त्यो बढाउन सकेन। र भाषा आयोगले अब सञ्चार क्षेत्रको लागि पनि कसरी प्रयोग गर्ने, सरकारी कामकाजको भाषामा सञ्चार क्षेत्र त एकदम प्रबल रूपमा पर्यो नै। त्यस हुनाले सरकारी मिडिया भनौँ जसले सुविधा पाउँछ अथवा कम्युनिटी बेस्ड मिडिया होला, त्यस्तै गरी अर्को चाहिँ प्राइभेट बेस्ड मिडिया हाउसहरू होला, उहाँहरूलाई चाहिँ सहकार्यमा एउटा चाहिँ अब कति भाषा आयोगले जोड्न सक्छ त्यो सहकार्य साझेदारिता गर्दै अगाडि जानुपर्छ। र अर्को त भाषाप्रतिको जुन एकाउन्टेबल उत्तरदायित्व छ, जिम्मेवारी छ राज्यप्रतिको, देशप्रतिको र जनताप्रतिको भाषिक रूपमा, त्यसको त हिस्सेदार त सबै हो। हुनाले उहाँहरूलाई त्यो गर्नको लागि केही स्किम्सहरू अथवा केही योजनाहरू, केही कार्यान्वयनका कामहरू चाहिँ, प्रोग्रामहरू चाहिँ हामीले सिफारिस गर्नुपर्ने हुन्छ। विगतमा एक दुईवटा अध्ययन चाहिँ हामीले मिडियालाई दिएका थियौँ, गरेको पनि छ। नेपालमा ल्याङ्ग्वेजको अपसरण, यो भाषिक सिफ्टिङ भन्ने गर्छ। नेपाल जस्तो तामाङ छोडेर नेपाली बोल्ने, नेवार छोडेर नेपाली बोल्ने र अथवा त्यो पनि छोडेर अङ्ग्रेजी बोल्ने जुन ट्रेन्ड छ, त्यो ट्रेन्डले त नेपालको मौलिक भाषा मात्रै सबै मर्छ। र मिडियामा पनि अझ यस्तो छ कि त्यो कतिपय भाषा नेपाली बोले कि इङ्ग्लिस बोले त्यो छुट्याउन पनि गाह्रो हुन्छ।
त्यस हुनाले ठिक छ इङ्ग्लिसको कार्यक्रम इङ्ग्लिसमा प्योरमा चलाऊ, नेपालीको नेपालीमा चलाऊ, तर त्यो नेपाङ्ग्रेजी खालको जुन प्रवृत्ति छ अनि भाषामा लेखन जुन रिटर्न फर्म छ त्यो पनि गज्याङगुजुङ भएको छ। त्यस कारण मिडियाले पनि यो भाषाको प्रयोगमा सचेततापूर्वक र प्रेस काउन्सिल मार्फत जाने हो कि एउटा त्यसको चाहिँ कोड अफ कन्डक्ट र ल्याङ्ग्वेज इथिकल जुन कोडहरू बनाएर जान सक्यो भने त त्यसले गर्दा मिडियाले भाषाको प्रमोटमा सहयोग गर्छ। र अहिलेको स्थितिमा त भाषाको मौलिक सक्कली रूप कुन हो त होइन, त्यसको अर्ग्यानिक फर्म के हो र डेभलप्ड फर्म कुन हो भन्ने छुट्याउन नसक्ने अब नेपालीमै इभन नेपालीमै त्यो छ। कतिपय एफएममा हेर्दाखेरि र कतिपय अब मिडिया हाउसले जुन अब सम्पादन एडिटिङ गर्ने कुराहरू छ त्यो पनि अप्ठ्यारोमा छ। त्यसो भने भाषा आयोगले यो सम्बन्धी के अध्ययन गरेर सिफारिस पनि गरेको छ, यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो सिफारिसमा मिडियाले प्रयोग गर्ने भाषामा त्यसको कुनै पनि भाषाको मौलिकपन आउनुपर्ने, त्यो गाँजे माझे खालको अथवा जस्तो एउटा सिफ्टिङ के अरे इङ्ग्लिस नेपाली मिसिएको अथवा भाषाको मर्म मर्ने खालको भाषा प्रयोग गर्नु हुँदैन र त्यसको चाहिँ शुद्ध मौलिक रूपहरूको भाषा प्रयोग गरेर जानुपर्छ भनेर सिफारिस चाहिँ गरेको छ। हुँदा त्यो मिडियासम्म नपुग्ने चाहिँ अब सञ्चार मन्त्रालयले त्यसलाई ओन गर्नु पर्थ्यो भाषा आयोगको सिफारिसलाई, तर त्यो एउटा मेकानिजम अहिले कार्यान्वयनको स्ट्रङ मेकानिजम आवश्यक छ। र एउटा त्यस्तो अथवा कार्यान्वयन निकाय भनेर सबै आयोगहरूको प्रतिवेदन खालको मेकानिजम भयो अथवा मन्त्रालयले ओन गरिदियो भने हुन्छ। तर मन्त्रालयहरूमा अहिले एक्सपर्टिजमको सख्त खाँचो छ, कर्मचारीलाई जाहिर खाने मात्रै बनाएको छ, 2-3 महिनामा सरुवा हुने सचिवज्यूको पनि, अरू कर्मचारीहरूसम्म त्यो सम्बन्धी ज्ञान नहुने, मन्त्रीहरूलाई फुर्सद नहुने हुँदाखेरि, व्यस्तता हुने हुँदाखेरि अब त्यसले गर्छ के त भन्दा काम केही पनि हुँदैन। अब हामी चाहिँ करिब 200-300 वर्षको अवधिमा भाषिक आन्दोलनले कहाँ पुग्यो भनेर मूल्याङ्कन गर्ने हो भने त्यो सफलताको प्रोग्रेसको ग्राफ चाहिँ छोटै हुन्छ क्या। त्यसैले त्यो ग्राफ बढाउनु छ भने त्यो ग्राफलाई बढाउने मेकानिजम भनेको सर्वप्रथम त कर्मचारी हो होइन, स्टेटको ब्युरोक्रेसी हो। त्यसले जस्तो कुलमान घिसिङकै कुरा लिँदाखेरि उहाँले प्राधिकरणले बनाउनु भयो। नेपालमा पनि भाषाको क्षेत्रमा जुन शाखाको जुनमा त्यसलाई लिड गर्ने पोस्टहरू छ त्यो व्यक्तिलाई चाहिँ तालिम दिएर अथवा उहाँलाई त्यो चाहिँ अहिले त त्यो कन्ट्याक्ट गर्न सक्छ क्या सरकारले, कार्य सम्पादन करार गरेर उहाँको विज्ञता पनि विकास गरिदिने, सुविधा पनि दिने। त्यो गरेर गयो भने मन्त्रीज्यूहरूले जुन अब नीतिहरूमा अलिकति गाइड मात्रै गरे हुन्छ त्यो व्यक्तिहरूबाट रन गर्न सक्छ। किनकि हामीले विद्युत प्राधिकरणबाट सिकेको जुन एउटा अहिले नेपालको सिकाइ ठुलो सिकाइ गर्न सक्दो रहेछ, तर त्यहाँ गर्ने जुन ब्रेन छ अथवा त्यसको कारगर कर्मचारी छ उहाँ पोजिटिभ हुनु पऱ्यो, क्यापेबल हुनु पऱ्यो र एकदम इमान्दारिताका साथ देशलाई कन्ट्रिब्युसन गर्ने महानताका साथ उहाँ लाग्यो भने हुँदो रहेछ। त्यस्तो खालको अहिले छैन। अब एउटा कर्मचारी सबैको लागि विज्ञ भइदिने, हेर्नु सबै पोस्टको लागि, अनि त्यो विज्ञ भइदिने 2 वर्ष 3 वर्ष पनि नबस्दिने, कतिपय ठाउँमा आउँदै पनि नआउने। भाषा आयो के भन्ने हो भने त्यहाँ आइटी अफिसर छ, कानुन अफिसर छ, उहाँहरू आउनुहुन्न। किन भन्दा त्यहाँ सुविधा छैन। अब सुविधाको पछाडि कर्मचारीलाई दौडाएर कुनै पोस्टमा नजाने, काहीँ चाहिँ थुप्रिने खालको, काहीँ उपरि काहीँ थुपरी खालको होइन, त्यस्तो भयो भने त समस्या हुन्छ। त्यस कारण यो चाहिँ अलिकति कर्मचारीदेखि पोलिटिकल लेभलको जुनसम्म म्यानेजिङ जस्तै म्यानेजमेन्ट भन्छ त्यो सिस्टमलाई चाहिँ अहिले ट्रान्सफर्म नै गर्नुपर्छ। त्यो गरे पनि काम हुन्छ। यो चाहिँ मिडियामा ठ्याक्कै अब चाहिँ भाषालाई पनि राख्नै पर्ने, स्पेस दिनै पर्ने, त्यो दियो भने मात्रै सेवा सुविधा चाहिँ सरकारको तर्फबाट पाइन्छ भन्ने नीतिगत रूपमा लान सकिन्न आयोगले? सकिन्छ। त्यो यहाँले भन्नुभयो जस्तै नेपाल सरकारले जस्तो अब त्यो खालको मिडियाहरू जसरी नयाँ नेपाल पेजमा गोर्खापत्रलाई दिएको छ त्यो अभ्यास त अरू हजुर प्राइभेटलाई पनि गराउन सकिन्छ नि। त्यो गराउनुको लागि आयोगले के भूमिका खेल्न सक्छ? आयोगले त्यसमा चाहिँ सबै प्राइभेट निकायहरूलाई केही चाहिँ नेपाल सरकार समक्ष उहाँहरूलाई फेसिलिटेसन अथवा केही चाहिँ बुस्टअप त गर्नु पर्यो होइन। त्यो बापत चाहिँ के अरे भाषाको तर्फबाट के अरे मिडिया हाउसहरू जुनसुकै खालको सेवा गर्ने होइन सञ्चार क्षेत्रका मिडिया हाउसहरू छ उहाँहरूले चाहिँ त्यो भाषामा अथवा शिक्षामा कुनै पनि क्षेत्रमा हुनसक्छ त्यो कन्ट्रिब्युसन गर्नुपर्ने, त्यो योगदान गर्नुपर्ने, फ्रेमिङ गरेर त्यो खालको चाहिँ सिफारिस गर्नुपर्छ। यहाँसँग छलफल गर्दै गर्दा अब त्यसरी चाहिँ प्रत्येक मिडियालाई अनिवार्य गर्ने र मिडियालाई पनि सरकारले बुस्टअप गर्न सपोर्ट गर्ने, ब्याकअप त गर्नु पर्यो। यो विषयमा चाहिँ आयोगमा अहिलेसम्म छलफल भएको छैन। छलफल खासै त्यति ठोस रूपमा
त्यही नै गर्नुपर्छ, साझेदारीको अथवा मिडियाको भूमिका हुन्छ भन्नेसम्म चाहिँ छलफल भएको छ। यद्यपि यसरी प्रत्येकलाई कम्पलसरी नै गर्ने होइन, जस्तो अहिले त ऐच्छिक हुन्छ, ऐच्छिक रूपमा गर्ने र कम्पलसरी गर्ने, तर बुस्टअपसँग त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको छैन र हामीले अब त्यो छलफल बढाउनु पनि भएको छैन। मिडिया हाउसका जुन यहाँहरू जस्तै सबैसँग बसेर जुन गर्ने कार्यक्रमहरू त्यो कोरोनाका कारण सम्भव भएन, फेरि हामी त्यो बढाउँछौँ र अब मिडियालाई कसरी भाषिक जुन नेपालको संस्कृति छ सबैभन्दा बढी जनतासँग सरोकार राख्ने, जनतालाई सुसूचित गर्ने, अब गर्ने मात्रै होइन अधिकारको सुनिश्चितताको लागि आवाज जुन वाचडगको रूपमा काम गर्ने, खबरदारी गर्ने निकाय भए हुनाले त्यसलाई चाहिँ वास्तवमा ती निकायहरूसँगैको हाम्रो सहकार्य भयो भने अझ यो थन्किएका यहाँले भने जस्तो कतै थन्किनु खोज्यो भने थन्किन पाउँदैन नि त होइन, दराजमा थन्किन पाउँदैन। त्यो हुनाले भाषा आयोगले सबै मिडिया जुन पार्टनर्सहरू छ उहाँहरूसँगै छलफल गरेर अब कसरी जान सकिन्छ एक खालको त्यो चाहिँ प्रोग्रामिङ र बजेटिङ पार्टनरसिपको अहिले त हामी कोअपरेटिभको जुन गभर्निङ सिस्टम छ त्यहाँसम्म हामी जानुपर्छ होला र त्यसको लागि हामी छलफल बढाउँछौँ। मैले नै हेरिरहेको छु त्यो, त्यसो हुनाले म यहाँहरूलाई अबका दिनमा हामीलाई सहज पनि हुन्छ र हामी त्यो बढाउँछौँ। तपाईँ अहिले चाहिँ भाषा आयोगमा मातृभाषा शिक्षा समितिको प्रमुख पनि हुनुहुन्छ। तपाईँ आफै पनि यो तामाङ भाषामा नै मातृभाषाको विषयमा चाहिँ विद्यावारिधि पिएचडी गर्नुभयो। भाषा आयोग जस्तो चाहिँ जिम्मेवार निकायमा पनि तपाईँ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ भाषा आयोगले अहिले जुन काम गरिरहेको छ, भाषा आयोगको चाहिँ पहलकदमी र यसले गर्ने सिफारिस लगायतका कुराहरू हेर्दाखेरि तामाङ भाषा अब चाहिँ साँच्चै नै बच्छ, तामाङ भाषा अब चाहिँ साँच्चै चाहिँ सरकारी निकायमा प्रयोग हुन्छ। अब तामाङहरूले आफ्नो गर्वका साथ चाहिँ यो भाषालाई प्रयोग गरेर यो भाषालाई प्रयोग गर्दै बाँच्ने चाहिँ आधार तयार हुन्छ भन्ने विश्वास लाग्छ। मूल कुरा त हामी पहिला चाहिँ आशावादी हुनै पर्यो होइन। वास्तवमा त्यो नभए त हामी त्यसको विकल्प पनि छैन। तामाङ भाषा बाँच्नुपर्छ, सरकारी कामकाजमा प्रयोग हुनुपर्छ, शिक्षाका सबै बालबालिकाले पाउनुपर्छ। नेपाली बोल्न नजान्ने तामाङहरूले अथवा कुनै नेपाली बाहेक बोल्न नजान्ने 1 करोड मान्छे नेपालमा छन्। 1 करोड मान्छे जसले नेपाली बोल्नै जान्दैन, नेपालको तथ्याङ्कले भन्छ। अनि 1 करोड मान्छेलाई नेपाली र अङ्ग्रेजी मात्रै लाद्नु भनेको त त्यसले त न्याय दिएन। त्यो त भाषिक रूपमा जेनोसाइड भन्छ कि कङ्गास स्कुलापको भाषामा युनेस्कोको यो जस्तो युएनको भाषामा पनि त्यो त अपराध हो। त्यसैले त्यो बेगर त जानै सक्दैन। त्यस हिसाबले चाहिँ संविधानले पनि निश्चित गरिसक्यो। त्यसकारण त्यो बिना नेपालको यो सङ्घीयताको भावना मर्मअनुसार पनि हुँदैन। त्यस हुनाले म त आशावादी छु। तर भन्ने कुरा जहाँ पनि हुन्छ। तर त्यसको लागि के राम्रा पक्षहरू चाहिँ अहिले भाषिक सङ्घ संस्थाहरू पनि त्यत्तिकै जुरुमुराएको अवस्था छ। स्थानीय तहहरूसँग यति राम्रो भावना छ कि उहाँहरूले प्रत्येकचोटि बजेट छुट्याएकै छ भाषा शिक्षाको लागि। त्यो राम्रो पक्ष हो। अब तर कार्यान्वयनमा गएको छैन। त्यो पैसा एकातिर मातृभाषालाई छुट्याउने, अर्कोतिर अङ्ग्रेजी लाउने भएको छ। त्यसो भयो भने यहाँले भने जस्तो अर्को बाँच्दैन पनि। अनि माइग्रेट भएको छ प्रायः, जस्तो माइग्रेट जो बसाइसराई भएको छ, एक ठाउँबाट अर्को ठाउँमा गएको छ, त्यसो गरे पनि बाँच्दैन। अर्को त स्कुलमा नेपाली मात्रै छ, अङ्ग्रेजी मात्रै छ। स्कुलमा नेपाली र अङ्ग्रेजी मात्रै भयो भने त घरमा पनि उसले नेपाली सिकाउँछ। अहिले हाम्रो अध्ययनले त्यही देखाएको छ। स्कुलमा कुन भाषा छ त्यही परिवारमा सिकाउनु पर्ने हुन्छ भनेपछि त स्कुलमा चाहिँ पहिला बहुभाषिक बनाउनु पर्यो, सरकारी संस्था बहुभाषिक बनाउनु पर्यो। अनि घरमा त उसले फेरि सिक्छन्। नभए त बजार यति शक्तिशाली छ कि तपाईँको घरमा अहिले चाउचाउ पस्ने हो, क्या चाउमिन पस्ने हो, त्यो मकै भटमासहरू छोड्ने हो। अनि त्यो चिसो पेय पदार्थ स्प्राइट र कोका कोलाहरू पस्ने हो, आफ्नो घरका मही दुधहरू छोड्ने भयो। भनेपछि त हेर्नुहोस् त कति आक्रामक छ बजार हो। त्यो बेला अर्ग्यानिक फेरि ल्याउनु पर्छ, अथवा अङ्ग्रेजी पस्न सक्छ स्कुलमा। अब अर्ग्यानिक के हो त ठिक छ, मही पनि पिउँ, त्यो चिसो पनि पिउँ सँगसँगै, तर मही चाहिँ 1 नम्बरमा हुनु पऱ्यो, दही 1 नम्बरमा हुनु पऱ्यो, दुध 1 नम्बरमा हुनु पऱ्यो। 1 नम्बरमा स्प्राइटहरू हुन सक्दैन। त्यस्तै 1 नम्बरमा त्यो मातृभाषा हुन्छ भनेको स्कुलमा त्यो हुनु पऱ्यो। 1 नम्बरमा युनिभर्सिटीमा त्यो हुनु पऱ्यो। पठन पाठन गर्दा अहिले युनिभर्सिटीहरूले नेपाली र अङ्ग्रेजीलाई जति खर्च गरेका छ, अथवा पाठ्यक्रम विकास केन्द्रहरू हामीले नेपाल राज्यले अरू विषयले जति खर्च गरेछ, के मातृभाषा शिक्षालाई त्यो खर्च गरेका छ? जस्तो देशभरिको किताब चाहिँ कति अर्बको प्रकाशन हुँदा मातृभाषालाई कति अर्ब छुट्यो? यो पनि क्वेसन आयो नि त। अब त्यसकारण यो लगानीको हिसाबले पनि जानुपर्छ। अब यसमा लगानी चाहिँ कम छ।
नेपाल सरकारले स्थानीय सरकारले लगानी चाहिँ त्यो अनुपातमा अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी अथवा यो चाहिँ जुन प्रजातन्त्र गणतन्त्र छ नि यसमा त प्रत्येक युनिट कस्ट हुन्छ नि भाषालाई कति छुटाउने जस्तो शिक्षाको स्थानीय सरकार सञ्चालन ऐनको दफामा स्थानीय तह मातृभाषा के अरे स्कुलहरू खोल्न सक्ने र शिक्षा दिने भनेको छ अथवा सरकारी कामकाजको लागि नीति बनाउने भनेको छ त्यसको लागि बजेट छुट्यो त रोडहरूको लागि सडकहरूको लागि अरू भौतिक निर्माणको लागि 20-30 करोड छुटिँदा त्यो उति नै बराबर राख्ने त्यो जुन भाषा र शिक्षाको छ नि त्यसमा बजेट कति छुट्यो त्यसले कति करोड पाएको छैन 2-4 लाख पाएको छ त्यस कारण त्यहाँनिर चाहिँ सञ्चार माध्यमले स्थानीय भाषिक सङ्घ संस्थाले जातीय संस्थाले अथवा पोलिटिकलको जुन क्याडरहरू छ सबैभन्दा बढी त उहाँहरूबाटै राजनीति सञ्चालन हुने हो स्थानीय तहको लोकल लेभलको जुन पार्टीगत मेकानिजम छ त्यो पनि त भाषिक सांस्कृतिकरण गर्नु पर्दैन भनेको अहिले जस्तै खाली केन्द्रको सत्ता मात्रै हेर्ने र जुन समाज परिवर्तनको जुन सांस्कृतिक भाषिक परिवर्तनको जुन एउटा चेन्ज एजेन्ट बन्नुपर्ने हो त्यो परिचालन गर्नुपर्ने अवस्था छ त्यसो हुनाले त्यो भयो भने भाषा बाँच्छ होइन भने फेरि के हुन्छ भन्दा मलाई के एउटै मैले भन्नुपर्ने यो अप्रिय लाग्छ केन्द्रमा जहिले छलफल हुने क्या मातृभाषा शिक्षा चुनौती समस्या समाधान मोडल अनि अर्को प्रोजेक्ट मोडल अब केन्द्रमा मान्छे जहिले त्यही पेपर पनि त्यही मान्छे एउटै खालको हुन्छ क्या म पनि त्यहीँ पुगिरहेको हुन्छु गोष्ठी गरिरहेको हुन्छ जहिले मै मान्छे हुन्छ तल चाहिँ स्थानीय तहको प्रमुखले कर्मचारी नबुझेर कार्यान्वयनमा गएको छैन भनेपछि त अब त केन्द्रमा होइन उहाँहरूलाई एउटा जुनसुकै कार्यक्रम गरे पनि उहाँहरूमा कसरी पुर्याउनु त अब जनतासम्म कसरी पुर्याउने भनेर यसको डिकन्स्ट्रक्ट के भुइँ तहमै जानु पर्यो भुइँ तहमा अब हामी अहिले चाहिँ नगएको भुइँ तहमा हो त्यो भुइँ तहका मान्छेहरूलाई सम्झाउनु पर्ने हुन्छ जस्तो त्यहाँ स्थानीय तामाङ घेदुङ होला नेवा दया दबु होला उहाँहरूले बुझिदिनु भयो भने त जान्छ नि अथवा एउटा शिक्षकलाई लिउँ एउटा कर्मचारीलाई लिउँ ओडाको त्यो कर्मचारी 3-4 भाषा बोल्ने छ भने 3-4 भाषै बोलिदिनुहुन्छ उहाँले एउटा शिक्षकले चाहिँ 3-4 भाषा बोल्ने चाहिँ विद्यार्थी के अरे शिक्षक रहेछ भने गरेको हामीले पाएछौँ गढी गाउँपालिका उहाँले थारू पनि बोल्नुहुन्छ मैथिली पनि बोल्नुहुन्छ उराव पनि बोल्नुहुन्छ के गर्नुहुन्छ तपाईँले पढाउँदा भन्दा उहाँले भन्नुहुन्छ म 3टै बोलिदिन्छु हेर्नुहोस् त त्यहाँ आयो गणतन्त्र औसत भयो के गणतन्त्र अथवा लोकतन्त्र भाषिक पनि त्यस कारण त्यो इन्डिभिजुअल जानु पर्यो अथवा भुइँ तहमा जानु पर्यो प्रत्येक मान्छेलाई छुनु पर्यो अहिले पछि एउटा यो हाम्रो इन्डियन टेलिभिजन भयो हुनाले यो चाहिँ सबाल्टर्निजमको कुरा आएको छ नि सीमान्तकृत वर्गलाई जबसम्म हेर्दैन पुग्दैन त्यो बेलासम्म प्रजातन्त्रको सार्थकता त हुँदैन राज्य कसको लागि हो भन्दा जो नसक्नेको लागि सक्नेको लागि त सबै थोक छ नि त्यसकारण नसक्ने वर्गलाई पहिचान गरेर किटेरै ट्वाक्कै इटा भयो के अरे त्यो हाम्रो छात्रवृत्तिहरू अहिले राज्यले दिने सुविधाहरू कसलाई दिने भन्दा जसले सक्दैन उसलाई दिने अहिले चाहिँ हाम्रो कस्तो छ भने आरक्षण गर्दाखेरि छात्रवृत्ति दिँदाखेरि ब्ल्याङ्केट एप्रोच के सबै यो वर्गलाई यो जातिलाई दिने भनेर दिने चलन छ त्यसलाई अलिकति स्पेसिफाई गरेर एउटा व्यक्तिमुखी व्यक्तिको आर्थिक सामाजिक र उसको अवस्था के छ त्यो आधारमा त्यसलाई नापो बनायो भने वास्तवमा देशमा प्रत्येकले चाहिँ देशको न्याय अब यो समन्याय भन्ने गर्छ इक्वल जस्टिस पाउँछन् भन्ने मलाई लाग्छ डाक्टर लोकबहादुर लोप्चनजी अन्तिममा यो मातृभाषा दिवसको समय यो जो छ यसमा चाहिँ मातृभाषाकै कुराहरू चर्चा भइरहेको यो समयमा तपाईँ भाषा आयोगमा पनि भएको मातृभाषामै पिएचडी गर्नुभएको व्यक्तिको हिसाबले यो समयमा अब समुदायले चाहिँ सङ्घ संस्थाले अर्थात् मातृभाषा प्रेमी आन्दोलनकारीहरूले साँच्चै मातृभाषा जोगाउनुको लागि अब के गर्नुपर्छ टु द पोइन्ट भन्नुपर्दाखेरि छोटोमा धन्यवाद हामी चाहिँ अहिले यो चाहिँ फेब्रुअरी 21, 2021मा चाहिँ बहुभाष विश्वभरि नै यो मातृभाषा दिवस मनाउँदैछौँ यसको नारा चाहिँ समाज र शिक्षामा मातृभाषाको समावेशिताको प्रवर्धन भनिएको छ र फेरि 2022देखि 32सम्म चाहिँ विश्व आदिवासी भाषा दिवस पनि दशक पनि मनाउँदैछ त्यस हुनाले यहाँले भने जस्तो अब के गर्ने त भन्दा अहिले सबैभन्दा सजिलो र नगरी नहुने कुरा चाहिँ भाषिक वंशान्तरण गर्नुपर्छ भाषिक पुस्तान्तरण गर्नुपर्छ आफ्नो सन्तानलाई आफ्नो मातृभाषा नसिकाइ हुँदैन नसिकाएमा कतै त्यो भाषिक संस्थाले उसको जुन समूहहरू हुन्छ त्यसले चाहिँ किन सिकाएन भनेर क्वेसन गर्नुपर्छ भनेको भाषालाई अंशको रूपमा वंशलाई दिउँ भने मैले पहिलो कुरा एउटा दोस्रो कुरा शिक्षाको माध्यमको कारण भाषा मरेको देखियो प्रत्येक स्कुलहरूमा 1 देखि 3 सम्म मातृभाषाको माध्यमले बहुभाषिक माध्यमले पढाउनै पर्छ प्राइभेट स्कुल हो निजी स्कुल हो त्यो गर्नुपर्छ स्कुलहरूलाई बहुभाषिकीकरण गरौँ त्यो एकभाषीकरण छ स्कुलमा जाउँ
तेस्रो सरकारी कामकाजको वडा तहसम्म एउटा त्यस्तो ट्रान्सलेटरको व्यवस्था गरौँ। त्यहाँ हुँदा साङ्केतिक भाषाको समेत ट्रान्सलेटरको व्यवस्था गरौँ। त्यो व्यवस्था गऱ्यो भने सरकारी कामकाजमा पनि 2 भन्दा बढी भाषा प्रयोग छ भनेर सरकारको दायित्व र जनताले अपनत्व फिल गर्छन्, त्यो गरौँ। अर्को चाहिँ मरेका भाषाहरू जुन छ राज्यले अहिले नै कोमामा छ, जस्तो दुरा अथवा तिलुङहरू, यसको लागि तुरुन्तै त्यसलाई चाहिँ भेन्टिलेटरमा राखौँ। त्यो भेन्टिलेटर भनेको भाषिक कक्षाहरू चलाउन थालिहालौँ, त्यसो भने त्यो बाँच्छ। अहिले हामीले अर्को एउटा चाहिँ मैले भन्नुपर्छ प्रविधिले पेलेको छ। अब जस्तो चाहिँ अहिले चाहिँ धेरै चाहिँ हामी टिभीको युट्युबहरूमा देख्छौँ, त्यो बच्चाले खेल्ने कुराहरू सबै इङ्ग्लिसमा छ। त्यो भनौँ एक खालको त्यो जुन पब्लु मोटो पब्लु जस्तो, अनि डिक्सनरीहरू सबै उसमा पाउँछ। त्यसैले भाषाको डिजिटाइजेसन गरौँ। त्यो चाहिँ युट्युबहरू, सामान्य नाटकहरू, जुन भाषा छ, डिक्सनरीहरू, व्याकरणहरू अथवा त्यसको बोलीचालीहरू, त्यसमा त्यो डिजिटाइजेसन भनेको प्रविधिको माध्यमले त्यो जोडौँ। त्यसले गर्दा विश्वभरि सिक्न सक्छन्। त्यो युट्युबहरू हेरेर बच्चालाई पनि त्यो देखाउन सक्यो, त्यसले पोजिटिभ एभरेज गर्छ। अर्को एउटा भन्नुपर्छ, अहिले एक भाषिक हुँदैन। अब यो इन्टर जेनेरेसनल र इन्टर जुन रिलेटेड अन्तर सांस्कृतिक सिकाइ गर्न अत्यन्त आवश्यक छ नेपालमा। अन्तर सांस्कृतिक सिकाइ भनेको जसरी हामी पशुपति जान्छौँ अनि उता चाहिँ स्वयम्भू पनि जान्छौँ, सबै हिन्दू धर्म पनि मुसलमान पनि हो, त्यस्तै भाषा भने ब्राह्मणले तामाङ सिक्दा नि हुन्छ, तामाङले ब्राह्मणी भाषा जुन अथवा त्यस्तै नेवारले तामाङ सिक्ने, यो इन्टर कल्चर क्या। जस्तो लोसारहरू अथवा कुनै पनि चाडहरू मनाइराख्दाखेरि अथवा साकेलाहरू होला अथवा तराईको छठहरू होला अथवा कुनै भाषिक दिवस मनाइराख्दा एकले अर्कोको भाषा सिक्ने जुन कल्चर छ, अहिले त ट्रान्सल्याङ्ग्वेजिङ भन्छ क्या। तपाईँको ट्रान्सल्याङ्ग्वेजिङ भने एउटा भाषाले मात्रै चल्दैन। त्यसकारण त्यो एकले अर्कोको भाषाहरू सिक्ने, सम्मान गर्ने, यसको पनि जोगाउनु पर्छ भन्छ। अहिले त तामाङले आफ्नो भाषाको कुरा उठायो भने अर्को वर्ग, यहाँले खस नेपाली भन्नु, त्यो बोल्ने वर्गलाई टाउको दुख्न थाल्यो भने त बिग्रिन्छ। अनि नेपाल भाषाको कुरा गऱ्यो भने तामाङलाई टाउको दुख्न थाल्यो भने हुँदैन। टाउको दुख्ने होइन, टाउकोमा चाहिँ यस्तो खुसी, अब अर्को भाषाले न्याय पायो, त्यसलाई मेरो पनि जिम्मेवारी छ भनेर एकले अर्कोलाई आत्मसात त गर्नु पर्यो। अहिले त्यो चाहिँ त्यस्तो खालको फराकिलो चिन्तन भएको छैन। त्यो स्कुलदेखि नै, स्कुलको पाठ्यक्रमका स्कुलका सरहरूलाई, कर्मचारीहरूलाई, प्राध्यापकहरूले चाहिँ त्यो ज्ञान, त्यो बुद्धि चाहिँ यदि सबैमा गरेर दिमाग फराकिलो भनेर सबै भाषा, कुसुन्डा पनि मेरै भाषा नेपाली भएपछि विश्वको अथवा भारतको एउटा भाषालाई त्यो विश्वको हाम्रै भाषा हो भन्ने जुन चिन्तन छ फराकिलो, त्यसले जोगाउने जहाँ जो रहे पनि प्रत्येक व्यक्तिको कर्तव्य हो भन्ने चाहिँ त्यो राष्ट्रवादी अथवा भाषावादी अथवा न्यायप्रेमी, न्यायवादी होइन, न्यायिक दृष्टिले चाहिँ त्यो चिन्तन, त्यो फराकिलो सोच, समानुभूति होइन, एम्प्याथी चाहिँ विकास हुन्छ भने त सबैले संरक्षण गर्ने हो। तैँले उसले चाहिँ गर्छ, उसले गर्छ भन्ने खालको जुन एउटा किता काटे प्रवृत्ति छ, एकलवादी सोच, चिन्तन, बुद्धि चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिले त हामीलाई कहीँ पनि लाँदैन। त्यसले केही व्यक्ति र भाषाहरू बाँच्ने, सबै मर्ने हुन्छ। त्यसै हुनाले यो चाहिँ समग्र अथवा बहुलवादी सोच, चिन्तन र सत्यमा विश्वास गर्ने चिन्तनलाई चाहिँ हामीले आज बढी प्रमोट गरेर सबैलाई त्यो लाइनमा ल्याउन चाहिँ प्रयास गर्नुपर्ने छ। समय दिनुभयो, यदि धेरै कुरा बताउनुभयो, तपाईँलाई धन्यवाद, नमस्कार। हजुर, कृष्णजीलाई पनि धेरै धन्यवाद, नमस्कार। अनि फ्याफुल्ला इन्डिजिनियस टेलिभिजन, मलाई यो मातृभाषा दिवस, इन्डिजिनियस दिवस 2021मा यो आफ्नो विचारहरू भाषा आयोगको तर्फबाट, मेरो पर्सनल तर्फबाट विचार व्यक्त गर्ने अवसर दिनुभयो, यसका निम्ति भाषा आयोग म धेरै आभार छु, धन्यवाद पनि व्यक्त गर्छु। फ्याफुल्ला। हस्।